अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। मेरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू, रमजानुल मुबारकको पवित्र महिनामा हामीहरूको यो कर्मिक पाठ्यक्रम चलिरहेको छ। आज चाहिँ हामीहरूको यो 10औं पाठ हो अनि यसमा आज हामीहरू जुन मैले हिजो कुराकानी गरे थिए, जुन मैले हिजो चर्चा गरे थिए कि पुरुषहरू महिलामाथि गार्जियन हुन्। अल्लाह तालाले पतिलाई पत्नीमाथि गार्जियन बनाउनु भएको छ, अर्थात् श्रीमान आफ्नो श्रीमतीको संरक्षक हो, संवर्धक हो, त्यसको गार्जियन हो, जिम्मेवार हो। अर्रिजालु कव्वामुना अलन निसा। त्यसैले महिलालाई पत्नीलाई आफ्नो पतिको आदर र सम्मान गर्नुपर्छ। त्यससँग वाद विवाद गर्नु मिल्दैन, त्यससँग धेरै मतभेद गर्नु पनि मिल्दैन, बरु त्यसको आदर र सम्मानको विचार गर्नुपर्छ, त्यसको आदर र सम्मानको चाहिँ सुरक्षा र रक्षा गर्नुपर्छ पत्नीलाई। किनभने पति भनिन्छ पति देव, हैन? पति देव किन भनिन्छ कि अल्लाह तालाले त्यसको दर्जालाई उच्च र श्रेष्ठ पार्नु भएको छ। हिजो मैले बताएँ कि यदि अल्लाह बाहेक अरू कसै अगाडि ढोक गर्नु जायज हुन्थ्यो भने रसूल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि म यो आदेश दिन्थे कि पत्नीहरू आफ्नो पति अगाडि ढोक गरून्, आफ्नो पतिको सजदा गरून्, हैन? श्रीमती आफ्नो श्रीमानको सजदा गरून्। तर अल्लाह बाहेक कसैको सजदा चाहिँ जायज छैन यस संसारमा, कुनै पनि सजदा, चाहे त्यो इज्जत र प्रतिष्ठाको लागि होस् वा उपासना र इबादतको लागि होस्। यहाँ अरू कुरा एउटा अरू छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यस कुराबाट पनि मनाही गर्नुभएको छ कि यदि पति घरमा उपस्थित छ, पति घरभित्र छ, घरमा छ, बाहिर गएको छैन भने यदि पत्नीले व्रत बस्न चाहिरहेको छ, उपवास बस्न खोजिरहेको छ भने त्यहाँ पतिको अनुमति र स्वीकृति अनिवार्य हुनुपर्छ। यदि पति चाहिँ राजी छैन, पति स्वीकृति दिइरहेको छैन भने पत्नीले कुनै पनि नफिली व्रत बस्न सक्दैन। अनिवार्य व्रत जुन यो रमजानको व्रत चलिरहेको छ यसमा त अनुमति लिनु पर्दैन, किनभने यसलाई अल्लाहले अनिवार्य गर्नुभएको छ। यो फर्ज रोजा हो, तर नफिली रोजाहरू जुन रमजान बाहेक अरू रोजाहरू छन् त्यसलाई राख्नुको लागि पतिको अनुमति अनिवार्य हुनुपर्छ। यदि पतिले अनुमति दिइरहेको छैन भने महिला चाहिँ व्रत बस्न सक्दैन। कुनै पनि पत्नी, कुनै पनि स्त्री, कुनै पनि श्रीमती चाहिँ आफ्नो पतिको उपस्थितिमा त्यसको अनुमति बिना व्रत बस्न सक्दैन। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला यहिल्लु लिल मरअति अन तसुम व ज़ौजुहा शाहिदुन इल्ला बिइذनिhi। कुनै पनि महिला व्रत नबसोस्, त्यसको पति त्यसको घरमा छ भने, यदि त्यसले अनुमति दिइरहेको छ, यदि त्यसले चाहिँ स्वीकृति दिइरहेको छ भने महिलाले व्रत बस्न सक्छ। तर यदि कोही चाहिँ पुरुष नराम्रो खालको छ, त्यसलाई व्रत बस्नु मन पर्दैन, आफू पनि बस्दैन, कोहीले पनि बस्दैन, तब के गर्छ? महिलाले सम्झाउनु पर्छ, त्यसलाई सिकाउनु पर्छ। धर्मविद्हरू, जुन इस्लामी धर्म गुरुहरू छन्, जुन विद्वानहरू छन्, उनीहरू कहाँ लगेर जानुपर्छ अनि त्यसबाट चाहिँ त्यसले केही उपदेश र सन्देश दिनुहुन्छ, सम्झाउनुहुन्छ, सिकाउनुहुन्छ, बुझाउनुहुन्छ भने त्यो कुरा इन्शाअल्लाह सल्भ हुन सक्छ। अनि अर्को के भन्नुभएको छ कि वाला ताअदन फी बैतिही इल्ला बिइذनिही। आफ्नो पतिको आज्ञा विरुद्ध अरू कसैलाई आफ्नो घरमा प्रवेश गर्ने आदेश नदियोस् पत्नीले। यानी जुन पतिले चाहिरहेको छ कि मेरो घरमा कुन व्यक्ति आओस्, कुन व्यक्ति नआओस्, पत्नीले त्यस्तै नै गर्नुपर्छ। मेरो भाइहरू, पतिहरू पत्नीमाथि संरक्षक हुन्, तिनीहरूको गार्जियन हुन्, तिनीहरूको जिम्मेवार हुन् अनि उनीहरूलाई जिम्मेवारीलाई राम्रोसँग निर्वाह गर्नुपर्छ। किनभने यदि आफ्नो जिम्मेवारी पूर्ण गर्दैनन् भने अल्लाह तालाले यसबारे पूछताछ गर्नेछ। अनि जस्तो कि मैले बताएको थिएँ पहिला कि सबैभन्दा बाङ्गो हाडबाट, सबैभन्दा बाङ्गो बातको हाडबाट महिलाहरूको सृष्टि भएको छ, यसैबाट उनीहरूको सृजना भएको छ। यो त बाङ्गोको बाङ्गै छ। दोस्रो कुरा, अल्लाह तालाले महिलालाई फितना पनि बनाउनु भएको छ।
परीक्षण, सलाह, फितनाको कारण यस संसारमा उपद्रव, उत्पात, रक्तपात, दंगा फसाद, यसको मूल कारण महिला नै हुन्। महिलाबाट नै धेरै जसो फितनाहरू यस संसारमा हुन्छ। बरु तपाईहरू इतिहास पढ्नुहोस्, संसारमा सर्वप्रथम सबैभन्दा पहिलो जुन हत्या भएको थियो त्यसको कारण नै महिला थियो, स्त्री नै थियो। हाबिल काबिलको कथा तपाईले सुन्नु भएको छ होला। बनी इस्राएलमा पनि जुन सर्वप्रथम सबैभन्दा पहिलो फितना भयो, उपद्रव भयो, दंगा फसाद भयो, रक्तपात भयो, उत्पात भयो, त्यसको पनि मूल कारण यही स्त्री नै थियो। त्यसैले अल्लाह तालाले, किनभने महिलाको स्वभाव, उनीहरूको चरित्र, उनीहरूको बानी व्यवहार, खास गरी उनीहरूको श्रृंगार, सुन्दरता, यो सम्पूर्ण मनुष्यको लागि, पुरुषको लागि फितनै हुन्छ। यसबाट बाँच्नुको लागि हामीलाई यसबाट बाँच्ने प्रयास गर्नुपर्छ। त्यसैले अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि महिलाहरू फितना हुन्। अब महिला घरमा मेरो बिहे भयो, अब मेरो पत्नी यदि राम्रो खालको छैन, मेरो श्रीमती यदि सदाचारी, इमानवाला, निष्ठा, सत्यवादी, त्यसै गरी राम्रो खालको असल कर्मी छैन भने अब त्यसले के गर्छ? मेरो घरलाई, मलाई, सम्पूर्ण जनालाई एकदमै खाँचोमा पुर्याइदिन्छ, घरलाई नर्क बनाइदिन्छ, एकदमै गाह्रो हुन्छ जीवन। र यदि राम्रो पत्नी प्राप्त भयो भने, त्यसैले रसूल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि यो सबै संसार चाहिँ वस्तु जस्तै नै हो, अनि यस संसारको सबैभन्दा मूल्यवान र कीमती, अमूल्य जुन वस्तु छ त्यो के हो? नेक, सदाचारी, इमानवाली, असल कर्मी महिला हो। त्यसैले पुरुषहरूलाई मैले के बताएँ कि यिनीहरूको फितनाबाट पनि बाँच्नुपर्छ। अब एउटा महिला घरभित्र, मेरो श्रीमती अब मेरो कुरा मानेर आएको छैन, म त्यसलाई सत्मार्गतिर, राम्रो मार्गतिर हिँड्ने आज्ञा र अनुमति दिइरहेको छु, कोसिस र प्रयास गरिरहेको छु, तापनि यदि त्यसले गरिरहेको छैन भने अब यहाँ बुद्धिमत्ताको साथमा, हिक्मतको साथमा हामीलाई कार्य गर्नुपर्छ। जस्ता कि मैले बताएको थिएँ कि कहिलेकाहीँ उछ्यानलाई चाहिँ टाढा गरिदिनु, फेरि त्यसपछि अलि जुन उच्च र स्वाभाविक छ त्यति दण्ड पनि दिनु, धेरै होइन, बरु जुन त्यसको मुनासिब छ उच्च दण्ड पनि दिनु, अलि कुटपिट पनि गर्नु, त्यसबाट त्यो चाहिँ त्यसलाई सही मार्गमा लाउनु चाहिँ सम्भव छ। त्यो कुरा हामीले अपनाउन सक्छौँ, तर धेरै होइन। अत्याचार नगरौँ, किनभने अत्याचारी र अन्यायीलाई अल्लाह तालाले कहिले पनि माफ गर्दैनन्। मेरो भाइहरू, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मा तरक्तु बादी फितनतन हिया अदर्रु अला रिजालि मिनन निसा। तपाईँ यसमा विचार गर्नुहोस्, रसूल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो कि आफू पछि म कुनै पनि फितना, कुनै पनि सलाह वा कुनै पनि परीक्षण यस्तो छाडेका छैनौँ जुन पुरुषहरूको लागि धेरै बढी क्षति दिनेवाला होस् महिलाहरू बाहेक। अर्थात् महिलाहरू पुरुषहरूको लागि जति फितनाको धेरै अर्थ हुन्छन्। फितनाको अर्थ उपद्रव, रक्तपात, उत्पात, दंगा फसाद पनि हुन्छ। फितनाको अर्थ परीक्षा र परीक्षण पनि हुन्छ। फितनाको अर्थ प्रलोभ वा सलाह पनि हुन्छ। यो सम्पूर्ण फितनाको अर्थहरू हुन्छन्। यहाँ चाहिँ फितना पुरुषहरूको लागि आजमाइश, फितना, फसाद, सलाह, प्रलोभन वा प्रशिक्षण जुन महिलाहरू छिन् त्यो त्यसभन्दा बढी वा यसभन्दा चाहिँ खतरनाक अरू कुनै पनि फितना छैन पुरुषहरूको लागि। किन रसूल सल्लल्लाहु अलैहि वसल्लम यस्तो भन्नुभयो? किनभने मेरो भाइहरू, घरमा कहिलेकाहीँ एउटा व्यक्ति आफ्नो पत्नीको मायामा यसरी गाँसिहाल्छ कि आफ्नो बुवा आमालाई बिर्सिहाल्छ। बिहे भयो, अब त्यो आफ्नो पत्नीको गुलाम भइहाल्छ। आफ्नो श्रीमतीको, आफ्नो स्वास्नीको त्यो के हुन्छ? नौकर भइहाल्छ, सर्भेन्ट भइहाल्छ। यस्तो गर्नु मिल्दैन। त्यसमाथि सबैको हक र अधिकार छ, यसलाई हेर्नुपर्छ। सम्पूर्ण पत्नीको पनि अधिकारलाई हेरोस् अनि अरू जुन सम्पूर्ण जनाको अधिकार छ त्यसलाई पनि हेर्ने गरोस्। र फितनाको अर्को अर्थ, अब जुन बाहिर महिलाहरू छिन्, स्त्रीहरू, युवतीहरू, अब तिनीहरू यदि राम्रो खालको छैनन्, अब तिनीहरू यदि चाहिँ ती अमेरिकन
युरोपियन सभ्यतालाई यदि तिनीहरूले अपनाइरहेका छिन्, त्यसै खालका लुगाहरू, अधनग्न लुगा, पातलो खालको लुगा जसबाट शरीरको चाहिँ शरीर देखिएको छ, तिनीहरू पुरुषहरूलाई आफूतर्फ आकर्षित गर्ने गर्छिन्, आफू पनि आकर्षित हुने गर्छिन्। तिनीहरूको शरीरको प्रदर्शन हुन्छ, श्रृंगारको प्रदर्शन हुन्छ। यो सबै त फितनै नै हुने पुरुषको लागि। तिनीहरू कहिलेकाहीँ इमान बर्बाद भइहाल्छ, कहिलेकाहीँ चाहिँ पुरै उनीहरूको जीवन नै बर्बाद भइहाल्छ, कहिलेकाहीँ पुरै समाज, पुरै परिवार, सम्पूर्ण कुराहरू बर्बाद भइहाल्छ। उपद्रव, रक्तपात हुन्छ महिलाकै कारण। यसैले हामीले यसको कुरा ध्यान दिनुपर्छ। इस्लामको रूल, इस्लामको कानुन विधि र शैलीलाई अपनाएर मार्गमा हिँड्नुपर्छ भने हामी सफलता प्राप्त गर्न सक्छौँ, नत्र हामी पथभ्रष्ट र क्षतिग्रस्त भइहाल्छौँ। हरेक तर्फबाट, चाहे त्यो महिला पत्नीको रूपमा होस् वा दिदी बहिनीको रूपमा, जुन पनि छ हामीलाई त्यसको हेरविचार गर्नुपर्छ। जुन हाम्रो अधीन छन्, जुन महिलाहरूको हामी गार्जियन छौँ, उनीहरूको राम्रोसँग हेरविचार गर्नुपर्छ। उनीहरूको राम्रोसँग चाहिँ उनीहरू राम्रोसँग हुर्काउने, अगाडि बढाउने हामीले प्रयास गर्नुपर्छ। र यदि अरू दोस्रो ठाउँका महिलाहरू छिन्, उनीहरूसँग बाँच्ने, उनीहरूको फितना, उनीहरूको प्रलोभनबाट बाँच्ने हामीलाई प्रयास गर्नुपर्छ। अल्लाह तालाले भन्नुभएको छ कुरान करीममा, कुल इन काना आबाउकुम व अबनाउकुम व इख्वानुकुम व अज़वाजुकुम व अशीरतुकुम व अमालुन इक़तरफ़्तुमूहा व तिजारतुन तख़शौना कसादहा व मसाकिन तरदौनहा अहब्ब इलैकुम मिनल्लाहि व रसूलिहि व जिहादिन फ़ी सबीलिहि फ़तरब्बसू हत्ता यअतियल्लाहु बिअम्रिहि वल्लाहु ला यहदिल क़ौमल फ़ासिक़ीन। मेरा भाइहरू, अल्लाह तालाले यस आयतमा 8 कुरालाई फितना बताउनु भएको छ। 8 कुरालाई यस आयतमा वर्णन गर्नुभएको छ। 8 वटा कुराको यस आयतमा वर्णन गर्नुभएको छ कि यो हामीलाई अल्लाहबाट टाढा पार्छन्। कहिलेकाहीँ जब यिनीहरूको मोह माया स्नेहभित्र हामी पसिहाल्छौँ भने अल्लाहको जिकिर, अल्लाहको स्मरणबाट हामी टाढा भइहाल्छौँ अनि हामी चाहिँ पथभ्रष्ट र क्षतिग्रस्त भइहाल्छौँ। यसमा पहिलो अल्लाह तालाले के भन्नुभएको छ, कुल इन काना आबाउकुम, हे नबी सल्लल्लाहु अलैहि वसल्लम तपाईँ भनिदिनु कि यदि तिम्रो पिता, तिम्रो बुवा, तिम्रो वालिदैन, व अबनाउकुम तिम्रो छोराछोरी, तिम्रो सन्तान, व इख्वानुकुम तिम्रो दाजुभाइ, व अज़वाजुकुम तिम्रो स्वास्नी, तिम्रो श्रीमती, तिम्रो पत्नी, तिम्रो दम्पति, व अशीरतुकुम र तिम्रो नातेदार, तिम्रो आफन्ती, तिम्रो रिश्तेदारहरू, व अमवालुन इक़तरफ़्तुमूहा अनि जुन मालहरू, जुन धन र सम्पत्तिहरू तिमीले आर्जन गरेका छौ, जुन धन र सम्पत्तिहरू तिमीले कमाएर राखेका छौ, जम्मा गरेका छौ, व तिजारतुन तख़शौना कसादहा र जुन व्यापारहरू तिमीले गरिरहेका छौ वा जुन कारोबारहरू तिमीले गरिरहेका छौ त्यसमा कमी र घाटा हुने तिमीलाई खतरा छ, तिमीलाई डर लागिरहेको छ। व मसाकिनु तरदौनहा अनि त्यो घरहरू जसले तिमीले मन पराउँछौ, जसलाई तिमीले मन पराउने गर्छौ, जसलाई तिमीहरूले बनाएका छौ, अनि ती घर र जग्गाहरू, ती घर र कोठाहरू, ती निवासहरू तिमीलाई मन पर्छन् भने यी सम्पूर्ण कुरा के पिता, दाजुभाइ, त्यसै गरी सन्तान, त्यसै गरी महिला, दम्पति, स्वास्नी र श्रीमती, आफन्ती, नातेदारहरू, हामीले कमाएको माल, त्यसै गरी यस्तो कारोबार र व्यापारहरू जुन हामीले गरिरहेका छौँ र त्यसै गरी घर बनाएको घर र जग्गा, सुन्दर कोठा, भवन जुन हामीले निर्माण गरेका छौँ। अल्लाह तालाले के भन्नुभएको छ, अहब्ब इलैकुम मिनल्लाहि व रसूलिहि व जिहादिन फी सबीली, के अल्लाह र अल्लाहको रसूल र अल्लाहको मार्गमा धर्म युद्ध गर्ने, अल्लाहको मार्गमा युद्ध गर्ने, अल्लाहको मार्गमा युद्ध गर्नुभन्दा अति प्रिय छन्? तिमीले अल्लाह र अल्लाहको रसूल बाहेक यी सम्पूर्ण कुराहरूलाई धेरै मन पराउँछौ? अल्लाह
भन्दा पनि धेरै, अल्लाहको रसुल भन्दा पनि यी कुराहरूलाई तिमीले धेरै मन पराउँछौ, यी कुराहरू तिमीले धेरै प्रिय छन् भने फतरब्बसु हत्ता याति अल्लाहु बिअम्री, तिमी प्रतीक्षामा बस, पर्खाइमा बस अल्लाहको प्रकोपको, अल्लाहको सजायको प्रतीक्षामा बस। अल्लाहको सजाय नआउने जेलसम्म तिमी पर्खाइमा बस, पर्खेर बस, प्रतीक्षामा बस, त्यसको प्रतीक्षा गर भने अल्लाहको अजाब, अल्लाहको प्रकोप, अल्लाहको सजाय, अल्लाहको दण्ड तिमीमाथि आइहाल्छ। यदि यी सम्पूर्ण कुराहरूबाट तिमीहरूले धेरै माया गरिरहेका छौ भने आज कुरा यही भइरहेको छ। अल्लाह र अल्लाहसँग कसले माया गर्छ? कसको नजदिक अल्लाह र अल्लाहको रसुल धेरै प्रिय छन्? हरेक मान्छे आफ्नो घरमा, आफ्नो खेतमा, घर मेरो राम्रो होस्, गाउँमा सबैभन्दा उत्तम र राम्रो घर मेरो होस्, मेरो सबैभन्दा धेरै खेती होस् र मेरो चाहिँ परिवारहरू राम्रो हुन्। यहाँसम्म कि कहिलेकाहीँ मान्छेहरू आफ्नो परिवार, आफ्नो बच्चा, आफ्नो सन्तान, आफ्नो छोराछोरीको मायामा बसेर, उनीहरूको साथमा बसेर नमाजलाई छाडिदिन्छन्, उनीहरूको साथमा खेल्छन्, खेलाउँछन्, रमाउने गर्छन्, रमाइलो गर्छन् अनि नमाज चाहिँ छाडिदिन्छन्। यो के हो यसको अर्थ? हरेक कुराहरूसँग हामी माया गरौँ, तर प्राथमिकता हामीलाई अल्लाह र अल्लाहको रसुलको मायालाई दिनुपर्छ। हाम्रो हृदयमा अल्लाह र अल्लाहको रसुलको माया धेरै हुनुपर्छ, तब चाहिँ हामी सफलता प्राप्त गर्न सक्छौँ। मेरो भाइहरू, अब हरेक मनुष्यको हृदयमा रोग हुन्छ। हृदयको रोग के हो? यही हो कि यदि त्यो अल्लाहतर्फ गइरहेको छैन, अल्लाहतर्फ हिँडिरहेको छैन, नमाज पढिरहेको छैन, व्रत बसिरहेको छैन, आफ्नो परिवारको, आफ्नो बच्चाहरूको मोह मायामा एकदमै लिप्त भइसकेको छ भने त्यसको हृदयमा रोग छ, त्यसको हृदय चाहिँ सफा छैन। त्यसैले हाम्रो सृष्टि संसारमा किन भएको छ? अल्लाहको उपासना, आराधना, भक्ति र पूजापाठको लागि। अनि हामी अल्लाहलाई बिर्सेर आफ्नो सन्तानमा एकदमै मग्न भइहाल्छौँ। यस्तो हामीले गर्नु मिल्दैन मेरो भाइ, सम्पूर्ण बाँच्नुपर्छ। यदि हामी यस्तो गर्छौँ भने अल्लाहको प्रकोप, अल्लाहको सजाय हामीमाथि आइहाल्छ। अनि अल्लाह तालाले के भन्नुभएको छ कि वल्लाहु ला यहदिल कौमल फासिकिन, अल्लाह तालाले फासिक अवज्ञाकारीहरूलाई मार्गदर्शन गर्दैनन्। अल्लाह तालाले अवज्ञाकारीहरूको मार्गदर्शन कहिले पनि गर्दैनन्। अल्लाह तालाले जुन अवज्ञाकारीहरू, आज्ञाको उल्लङ्घन गर्नेवाला, आज्ञा विरुद्ध काम गर्नेवाला व्यक्तिहरू छन्, उनीहरूलाई कहिले पनि सत्य मार्ग देखाउँदैनन्, उनीहरूको कहिले पनि मार्गदर्शन र पथ प्रदर्शन गर्दैनन्। त्यसैले हामीलाई यस आयतमा विचार गर्नुपर्छ कि यी सम्पूर्ण कुराहरू हामीलाई अल्लाहसँग टाढा नगरिदिउन्, हामीले यस कुरामा ध्यान दिनुपर्छ। यसमा 8 कुराको विस्तार व्याख्या गरिएको छ। यसमा चाहिँ एउटा पत्नी पनि हो, अनि यी सम्पूर्णजना आए यसमा महिलाहरू पनि। त्यसैले मेरो भाइहरू, जुन एउटा गार्जियन व्यक्ति छ, संरक्षक छ, अल्लाहले संरक्षक बनाउनु भएको छ। अब जुन त्यसको मातहत मान्छेहरू छन्, त्यसको अधीन जुन मान्छेहरू छन्, त्यो त्यसको छोरी होस् वा बहिनी होस् वा श्रीमती जो पनि छ, ती सबैजनालाई सत्मार्गमा ल्याउने हरसम्भव प्रयास गर्नुपर्छ। जुन पनि तरिका त्यसले अपनाउनुपर्छ, ती सम्पूर्ण तरिका अपनाएर ती सम्पूर्णजनालाई राम्रो उपदेश, राम्रो सन्देश दिएर, राम्रो कुराहरू बताएर, इतिहास, इस्लामिक इतिहास, राम्रो वाक्य र कथाहरू बताएर तिनीहरूलाई राम्रो मार्गमा लगाउनुपर्छ। किनभने यदि यस्तो गर्दैन भने परिवार र समाज राम्रो हुँदैन, गाउँ र टोल राम्रो हुँदैन। यस्तो महिलाहरू जन्म लिनेछिन् पछि संसारमा जुन चाहिँ नराम्रो खालको हुन्छन्, उनीहरूको प्रशिक्षण, उनीहरूको लालन पालन, उनीहरूको हेरविचार, उनीहरूको चाहिँ राम्रोसँग चाहिँ पालन पोषण भएको हुँदैन भने उनीहरूले के गर्छन्? अब जुन महिलाले फिल्म देख्छ, अरू नराम्रो कुराहरू देख्छ, त्यो त्यस्तै बन्न थाल्छ। अनि यस्तो महिला पनि संसारमा छिन् जुन महिलाहरू अब हिँड्ने गर्छन्, हामीले हेर्छौँ, बाटोमा हिँड्ने गर्छन्, लुगा एकदमै पातलो छ वा यति सानो लुगा छ कि शरीरलाई छोपिरहेको छैन राम्रोसँग। अब तिनीहरू त फित्रै नै हुन्। अनि यस्तो महिलाहरूको बारेमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यस्तो खालका महिलाहरू स्वर्गमा त जानु यो त टाढा भयो, यो त टाढाको कुरो भयो, तिनीहरू स्वर्गको सुगन्ध पनि पाउन सक्दैनन्। यस्तो खालका महिलाहरू, उनीहरूको ठेगाना नरक नै हुन्छ।
त्यसैले उनीहरूले यस कुराबाट बाँच्नुपर्छ। अनि जुन पुरुषहरू छन् उनीहरूलाई पनि आफ्नो दृष्टिलाई आफ्नो नियन्त्रणमा राखी, कन्ट्रोलमा राखी, आफ्नो दृष्टिलाई तल राखी हिँड्नुपर्छ। फितना, फसाद, उपद्रव, उत्पात, दंगा, लडाई, त्यसै गरी आफूतर्फ प्रेरित गर्ने, आफूतर्फ प्रोत्साहित गर्ने, आफूतर्फ रिझाउने जुन कुराहरू छन्, जुन सत्मार्गबाट चाहिँ हामीलाई भ्रष्ट पारिदिन्छन्, यी सम्पूर्ण कुराबाट बाँच्नुपर्छ। खास गरी महिलाको फितनाबाट, महिलाहरूको प्रलोभनबाट हामीलाई बाँच्नुपर्छ। जुन अहिले फितना, फसाद, यो बलात्कार भइरहेको छ संसारमै, यो चाहिँ हामीसँग छोपिएको छैन। मेरो भाइहरू, एउटा सदाचारी मुस्लिम, एउटा इमानवाला व्यक्ति, एउटा राम्रो र सज्जन व्यक्ति यी सम्पूर्ण कुराहरूबाट त्यो टाढा बस्छ अनि राम्रो मार्गमा हिँड्ने प्रयास गर्छ। अल्लाह तालाले हामी सम्पूर्ण जनालाई राम्रो मार्ग देखाउन् र हरेक नराम्रो मार्गबाट हाम्रो सुरक्षा गरून्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।